राजनामा बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजनामा नदी फर्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँगको 2 घण्टा लामो छलफलपछि उनीहरू राजनामा नदी फर्किएका हुन्। प्रधानमन्त्री दाहालले आफूले संसदबाट विश्वासको मत लिने भएकोले राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्नुपर्छ भनेपछि राजनामा नदिएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। आज चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूमा सबै यहाँहरू विदितै हुनुहुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पऱ्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्ट सत्ताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी भन्छ हामी त्यस तदनुरूप काम गर्छौँ। बिहिबार बिहान सरकारमा रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामेछाने, श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्याल, शिक्षा मन्त्री सुमिना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ राजनामा दिने भनेर प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए।